ओके, अब हामी यसको एक्सरसाइज गरौँ है त। फर्स्ट एक्सरसाइज छ हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि यो इन्डिपेन्डेन्ट क्लज हो कि डिपेन्डेन्ट क्लज हो कि फ्रेज हो कि हामीले छुट्याउनु पर्यो है त। सो 1 when you account for cultural differences भनेर छ। सो तपाईले बुझ्नुभयो when you account for cultural differences भन्दाखेरि यसको केही मिनिङ आयो? यो एक्लै बस्दाखेरि यसको केही मिनिङ आउला त? आउँदैन। त्यही भएर यो के भयो त डिपेन्डेन्ट क्लज भयो। के हो त यो डिपेन्डेन्ट क्लज भयो। मैले डीसी लेखेँ है त डिपेन्डेन्ट क्लजलाई। ओके नेक्स्ट अब यहाँ चाहिँ क्यापिटलाइजेसन पङ्क्चुएसन चाहिँ दिएको छैन। यो चाहिँ अब हामीले नै डिपेन्डेन्ट क्लज हो कि इन्डिपेन्डेन्ट क्लज हो कि फ्रेज हो भनेर पत्ता लगाउनु पर्यो है। Microsoft and Google approved of the new internet regulations. सो यसबाट मैले के बुझेँ त भन्दाखेरि माइक्रोसफ्ट र गुगलले नयाँ इन्टरनेट रेगुलेसनको लागि एप्रुभ गर्यो भनेर बुझेँ। सब्जेक्ट पनि छ, प्रेडिकेट पनि छ, त्यहाँ अब्जेक्ट पनि छ हैन, जुन चाहिँ फ्रेज पनि छ भनौँ न। सो यसको एउटा मिनिङ आयो हैन, कम्प्लिट आइडिया छ भनेदेखि यो के भयो त इन्डिपेन्डेन्ट क्लज भयो। रिसेन्टली दे एक्वायर्ड एन अप्सन टु पर्चेज द प्रोपर्टिज। अब के बुझ्नु भयो त हैन, भर्खरै तत्कालै उनीहरूले त्यो प्रोपर्टी पर्चेस गर्नको लागि अप्सन एक्वायर गरे भनेर बुझियो भनेको एउटा फुल मिनिङ आयो नि त हैन। सो यो के भयो त इन्डिपेन्डेन्ट क्लज भयो। Before anyone had an opportunity to examine it carefully. So before anyone had an opportunity to examine it carefully. Complete idea आएको छैन, dependent clause. 5. During the middle of the 4-year fiscal period from 2008 through 2012 के भयो त भन्ने कुरा छ त छैन है। अब यो के हो त भन्दाखेरि फ्रेज हो है, यहाँ चाहिँ प्रिपोजिसनल फ्रेज छ है। सो ड्युरिङ द मिडल of the 4 fiscal period from 2008 through 2012 भनेको फ्रेज हो है, प्रिपोजिसनल फ्रेज हो। 6. If you want to apply for the job, you should prepare CV भनेको भए कम्प्लिट आइडिया हुन्थ्यो। यदि तिमीले जबलाई एप्लाई गर्नु छ भने भनेर भनेको छ, के गर्ने त छैन नि के हो, यो के भयो त डिपेन्डेन्ट क्लज भयो। 7. The merger was approved by stockholders. कम्प्लिट आइडिया छ, इन्डिपेन्डेन्ट क्लज। Should have been in the room, के हो त यो should have been in the room भनेको फ्रेज भयो। ठीक छ ओके। Because we recommend new tax regulations. So because भन्दा अगाडि आउने इन्डिपेन्डेन्ट क्लज हुन्छ, because भन्दा पछि आउने के हुन्छ त डिपेन्डेन्ट क्लज हुन्छ भनेर हामीले माथि पनि पढेका छौं। Is counting on a rise, के भयो त फ्रेज भयो है। यो भनेको वर्ब फ्रेज भयो, यो भनेको प्रिपोजिसनल फ्रेज भयो, कम्बाइनमा फ्रेज भयो यो है। सजिलो छ। अब अर्को एक्सरसाइज गरौँ। ओके, हाम्रो सेकेन्ड एक्सरसाइज छ। यो सेकेन्ड एक्सरसाइजमा हामी सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स र कम्प्लेक्स सेन्टेन्स छुट्याउन कसरी छुट्याउने भनेर हेर्छौं है। अब फर्स्टमा मैले थोरै यसमा केही थप्न चाहे है त। अब एकचोटि रिपिट गरौँ न, सिम्पल सेन्टेन्स भनेको के हो, कम्प्लेक्स सेन्टेन्स भनेको के हो भनेर। सो सिम्पल, कम्पाउन्ड र कम्प्लेक्स है, सजिलो छ है, यो एक्जाममा पनि आउँछ बीबीएस को फर्स्ट इयरमा। सिम्पल सेन्टेन्स भनेको एउटा इन्डिपेन्डेन्ट क्लज भएको, 1 आइसी लेखेँ मैले। कम्पाउन्ड सेन्टेन्स भनेको 2 or more इन्डिपेन्डेन्ट क्लज। कम्प्लेक्स सेन्टेन्स भनेको के हो त एउटा इन्डिपेन्डेन्ट क्लज र अरु चाहिँ डिपेन्डेन्ट क्लज भयो। ठीक छ, यो कुरा भयो। अब अर्को के कुरा जान्नु पर्यो त, कम्पाउन्ड सेन्टेन्समा सेमिकोलन हुन्छ, फ्यान बोइज हुन्छ, कन्जङ्क्टिभ एडभर्ब हुन्छ भनेदेखि कम्प्लेक्स सेन्टेन्समा सबोर्डिनेटिङ कन्जङ्क्सन हुन्छ भन्ने कुरा जान्नु पर्यो है, सजिलो छ। अब हामी हेरौँ ल, यति कुरा बुझ्नु पर्यो। हामीले माथि कुरा गरेको यो ठ्याक्कै माथि हामीले गरेका छौं नि हैन। ओके, अब यसको गरौँ। 1. Sharon Foster conducted research on blogs and shared her findings with other department members भनेर भनेको छ। अब यसलाई थोरै एनालाइज गरौँ है त।
Sharon Foster conducted research on blocks and shared her finding with other department members. यो भनेको कस्तो टाइपको सेन्टेन्स हो त? कम्पाउन्ड सेन्टेन्स हो। हामीले फ्यान बोइज पढेका छौं एन्ड भनेर र दुईटा इन्डिपेन्डेन्ट क्लज भने आएको छ। Sharon Foster conducted research on blocks र अर्को shared her findings with other department members भनेर। ठीक छ, र अर्को फ्यान बोइज भन्ने कुरा गरेको थिए, फ्यान बोइजको ए आयो हैन, एन्ड आयो। 2. Sharon Foster conducted research on blocks and she shared her findings with other department members भनेर छ। यहाँनेरि कमा छ, त्यसपछि एन्ड छ, के भयो त? फ्यान बोइज आयो, त्यसपछि कमा आयो, यो के भयो त? कम्पाउन्ड भयो। यसको 1 को है, यसको 1 को यो सिम्पल हुन्छ है। अब किन हुन्छ हेरौँ है त एकचोटि। सो सिम्पल को लागि के चाहिँ भनेको थियो त? एउटा इन्डिपेन्डेन्ट क्लज भए हुन्छ भन्ने कुरा थियो हैन। अब हाम्रो कम्पाउन्ड सेन्टेन्समा हामीले तीनटा स्ट्रक्चर पढेका छौं। एउटा भनेको इन्डिपेन्डेन्ट क्लज, सेमिकोलन इन्डिपेन्डेन्ट क्लज, अर्को भनेको इन्डिपेन्डेन्ट क्लज देन कन्जङ्क्टिङ एडभर्ब, त्यसपछि इन्डिपेन्डेन्ट क्लज, त्यसपछि अर्को भनेको इन्डिपेन्डेन्ट क्लज कमा फ्यान बोइज इन्डिपेन्डेन्ट क्लज हैन। सो यहाँ माथि त्यसको कुनै पनि प्याटर्नमा परेन र अर्को भनेको डिपेन्डेन्ट क्लजको के त कन्जङ्क्टिभ एडभर्बमा पनि परेन। द्याट्स वाइ यो चाहिँ सिम्पल भयो है। र यसमा चाहिँ एउटै आइडिया दिएको छ। सो रिसर्च गरेर उसले चाहिँ शेयर गर्यो भन्दाखेरि चाहिँ इट विल बी जस्टिफाएबल है त। अब 3 मा हेरौँ। म्यानेजमेन्ट ट्रेनिज आर सेन्ट टु अल आवर ब्रान्चेस इन द अफिस Management trainees are sent to all our branch offices in this country and to some of the branch offices in South America and Europe भनेर छ है। यो चाहिँ एकदमै क्लियर छ 3 मा। हेरौँ है। अब यो कम्पाउन्ड हो कि सिम्पल हो भनेर हामी फाइन्ड आउट गरौँ है। यो के त कम्प्लेक्स त हुँदै होइन। सो हामीले माथि तीनटा स्ट्रक्चर पढेका छौं। अब त्यसलाई तपाईले ध्यान दिनु पर्यो। यो स्ट्रक्चरलाई तपाईले हेर्नु पर्यो है। तीनटा एउटा भनेको यहाँनेरि इन्डिपेन्डेन्ट क्लज कोअर्डिनेट कन्जङ्क्सन भनेको फ्यान बोइज इन्डिपेन्डेन्ट क्लज, बीचमा कमा हुनु पर्यो। त्यसपछि इन्डिपेन्डेन्ट क्लज सेमिकोलन इन्डिपेन्डेन्ट क्लज सेमिकोलन कन्जङ्क्सन एडभर्ब इन्डिपेन्डेन्ट क्लज। अब हामी तलको जुन हाम्रो तलको एक्सरसाइज छ यो हेरौँ है त। के त्यो तीनटा प्याटर्नमा आएको छ त? यो छैन र यो के त कम्प्लेक्स पनि होइन। सो यो के भयो त? सिम्पल नै भयो। यो के भयो त? सिम्पल नै भयो है। र यहाँ पछाडीकोमा हेर्नुस् त। म्यानेजमेन्ट ट्रेनिज आर sent to all our branch offices in this country and 2 of the branch offices in South America and Europe भनेर भनेको छ। सो यहाँ पछाडीको चाहिँ यो फ्रेज भयो है। यो चाहिँ दुईटा यो छुट्टै यो क्लज भएन, यो चाहिँ फ्रेज भयो है। सो यो एउटा होल इन्डिपेन्डेन्ट क्लज भएर यो चाहिँ सिम्पल सेन्टेन्स भयो। 4 को हेरौँ। Fill in all answer blanks on the application and send the completed form to the human resource director भनेर छ। सो दुईटा इन्डिपेन्डेन्ट क्लज छ, इन्डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज, बीचमा कमा र एन्ड छ भनेपछि कमा र फ्यान बोइज आउने बित्तिकै यो के भयो त? कम्पाउन्ड सेन्टेन्स भयो है त। When you receive a response, please let me know। यो डिपेन्डेन्ट क्लज, यो इन्डिपेन्डेन्ट क्लज, अगाडि when आएको छ भनेपछि के हो त? कम्प्लेक्स। 6. In 1994, Southwest Airlines issued the industry's first e-ticket भनेर भनेको छ। सो यो अगाडिको फ्रेज भयो र यो पछाडीको के भयो? इन्डिपेन्डेन्ट क्लज भयो। बीचमा कुनै फ्यान बोइज कुनै एडभर्ब केही आएको छैन। जस्ट यो के हो त? सिम्पल सेन्टेन्स हो।
Before arriving at the airport, many airline passengers now check in online for their tickets भनेर छ. So before arriving at the airport भनेको के भयो त डिपेन्डेन्ट क्लज भयो हैन. यहाँनिर वर्ब छ, त्यसपछि फ्रेज छ. Many airline passengers now check in online for their flights भनेर छ. यो इन्डिपेन्डेन्ट क्लज भयो. अगाडि बिफोर आएको छ. डिपेन्डेन्ट क्लज इन्डिपेन्डेन्ट क्लज आएको छ भने यो के हुन्छ त मलाई भन्नुस् कम्प्लेक्स. 8. Sullenberger maintained control of his disabled US Airways plane and successfully landed it in the Hudson River भनेर छ. सो यो पनि के भयो सिम्पल भयो. हाम्रो फ्यान बोइजको कन्सेप्ट यहाँनिर आएको छैन. कमा र यो जुन एन्ड आएको छ भनेदेखि हुन्थ्यो तर यहाँ छैन र प्लस दुईटा इन्डिपेन्डेन्ट क्लज पनि आउनुपर्छ कम्पाउन्ड हुनको लागि. 9. If you have sensitive data on your mobile phone, erase or encrypt it before throwing or giving the phone away भनेर छ. सो if आउने बित्तिकै अगाडि हेर्नुस् त यहाँ डिपेन्डेन्ट क्लज छ, पछाडिको इन्डिपेन्डेन्ट क्लज छ भनेपछि यो कम्प्लेक्स भयो. यसरी बुझौँ है. 10. The best companies embrace their mistakes and learn from them. यो के भयो त सिम्पल भयो है. यसरी हामीले गर्न सक्छौं. यो चाहिँ सजिलै छ है. माथिको प्याटर्न बुझेपछि we will be okay. अब हामी नेक्स्ट एक्सरसाइज गरौँ. अब हामी यो एक्सरसाइजमा वर्ब कुन हो र सब्जेक्ट कुन हो भनेर पत्ता लगाउँछौं. र हामीलाई थाहा छ कि अब वर्ब भनेको के हो त भन्दाखेरि it tells what the subject is doing or what is being done to the subject. सब्जेक्टलाई के भएको छ र सब्जेक्टलाई के हुँदैछ भनेर भन्नु चाहिँ के हो त एक्सन वर्ब हो. र सब्जेक्ट भनेको के हो त भन्दाखेरि जसले काम गर्छ त्यो चाहिँ सब्जेक्ट भयो, जुन चाहिँ नाउन अथवा प्रनाउन हुन्छ भन्ने कुरा छ. र सब्जेक्ट हामीले कसरी थाहा पाउने त भन्दाखेरि हु अर वाट को आन्सर आउँछ भनेदेखि चाहिँ त्यो सब्जेक्ट हो भन्ने कुरा छ. अब त्यसकै आधारमा हामी यो गरौँ है त. अब हामी सब्जेक्टलाई चाहिँ सिंगल अन्डरलाइन र वर्बलाई चाहिँ डबल अन्डरलाइन गर्छौं. द एप्लिकेन्ट विथ द बेस्ट क्वालिफिकेसन्स रिसिभ्ड द फर्स्ट इन्टरभ्यू भनेर छ. सो कसले पाए त हु भनेर भन्दाखेरि एप्लिकेन्टले. दिस इज सब्जेक्ट र उसले के चाहिँ पायो त के काम हुँदैछ भन्दाखेरि रिसिभ गर्ने. यो चाहिँ के भयो verb भयो. 2. In the afternoon sessions, the speaker made a dynamic presentation. कसले प्रेजेन्टेसन गर्यो त स्पिकरले. सब्जेक्ट स्पिकरले के गर्यो उसले एउटा प्रेजेन्टेसन बनायो भन्ने कुरा छ. 3. During the sales campaign, our telephones rang constantly. के चाहिँ ऱ्याङ गर्यो त हैन. who ranged भन्दाखेरि टेलिफोन अथवा what ranged भन्दाखेरि टेलिफोन. this is सब्जेक्ट र टेलिफोनले के गर्यो त टेलिफोनमा के काम भयो भन्दाखेरि घण्टी बज्ने. सो ऱ्याङ इज द वर्ब. 4. इन द विन्टर यो चाहिँ फ्रेज भयो. इन द विन्टर वी विल हायर 4 न्यू एम्प्लोइज फर दिस डिपार्टमेन्ट. सो कसले हायर गर्ने हामीले. बाई हुम भन्दाखेरि वी है. सो हामीले के चाहिँ गर्ने हो त हामीले हायर गर्ने हो. विल हायर है. यो चाहिँ के भयो त वर्ब फ्रेज भयो. यसमा चाहिँ एक्जिलरी वर्ब र मेन वर्ब भयो. एक्जिलरी वर्ब यो मेन वर्ब. 5. Our management team built a strong program for sales and service. Our management is the subject. Our management team is the subject and built is a verb. The most successful sales people received trips to Hawaii. So sales people is the subject and received is the verb. 7. In the meantime, our human resource manager will send you an application form. Will send is the verb and human resource manager is the subject. Double underline. It is subject. 8. Last week, we released our new line of upscale stylish cell phones. 9. One of the vice presidents was given a promotion recently. 10. Today computers require managers to think with a new clarity and precision.
The printout with all the customers' names and addresses was accurate. So के चाहिँ accurate थियो त? Printout accurate थियो र यो बीचको चाहिँ phrase हो है र was के हो त? Was accurate verb हो to verb. One of our top salespeople sold 2 million worth of life insurance. 13. A list of restaurants with low priced meals is available in the lobby. 14. Everything except labor and parts is covered by your warranty. So labor and parts is subject. A committee consisting of 11 employees plus the manager was appointed to investigate. So single underline गरेको subject र double underline गरेको verb है त फेरि एकचोटी हेर्नु होला. So सजिलो छ. अब अर्को एक्सरसाइज गरौँ. अब नेक्स्ट यो एक्सरसाइजमा हामी अघिकै हैन कम्पाउन्ड कुन हो कम्प्लेक्स कुन हो भन्ने कुरा हेर्छौं है त. ओके अब कम्प्लेक्स कुन हो सिम्पल कुन हो हेर्नु पर्यो. ल गरौँ. 1. Rahul applied with five companies but he was interviewed with only 2. कमा आएको छ र फ्यान बोइज आएको छ भनेदेखि के भयो त यो कम्पाउन्ड भयो. Rahul applied with 5 companies but interviewed with only 2 भन्यो भने सिम्पल भयो. Although Rahul applied with 5 companies, he interviewed with only 2. यहाँनेरि अगाडिको के आएको छ त although पछिको डिपेन्डेन्ट क्लज यो भनेको इन्डिपेन्डेन्ट क्लज यो भनेको सबोर्डिनेटिङ कन्जङ्सन भनेको छु यो भनेको अब के भयो त कम्प्लेक्स भयो. Four. Rahul, who is applying for jobs, sent resume to 5 companies. However, he interviewed with only 2 भनेर भनेको छ. यो अब यहाँनेरि कम्पाउन्ड कम्प्लेक्स भन्ने कुरा पनि छ है त. यो चाहिँ के भयो कम्पाउन्ड कम्प्लेक्स भयो. He bought a list of references, a notebook and a nice pen to interview with him भनेर भनेको छ. यो सिम्पल भयो है. यसमा कुनै पनि फ्यान बोइजको कुरा आएको छैन, कुनै पनि एडभर्बको कुरा, कुनै पनि सेमिकोलन आएको छैन. If he is invited to a second interview, he will contact his references. यो अगाडिको के भयो डिपेन्डेन्ट क्लज यहाँको इन्डिपेन्डेन्ट क्लज इफ आएको छ सबोर्डिनेटिङ कन्जङ्सन भनेपछि कम्प्लेक्स भयो है. यसरी बुझौँ. 7. Rahul answered all of the questions confidently. Therefore, he feels as if he did well during the interview. So, के हो त थाहा भइसक्यो. सेमिकोलन आएको छ, कन्जङ्टिभ एडभर्ब आएको छ भनेपछि के हो कम्पाउन्ड र अर्को भनेको दुईटा इन्डिपेन्डेन्ट क्लज पनि आएको छ है. 8. When answering the questions, Rahul used proper grammar and an enthusiastic tone भनेर छ. एन्सर आइसक्यो. Answering the question dependent clause, Rahul used proper grammar and an enthusiastic tone independent clause. अगाडि when आएको छ के भयो कम्प्लेक्स भयो. 9. He focused on his impressive traits, told success stories and kept his answers focused on the needs of the employer भनेर भनेको छ. अब यसको प्याटर्न हेरौँ त के छ त यहाँनेरि. सो उसको हैन उसको इम्प्रेसिभ पार्ट हैन उसले के चाहिँ भन्यो भन्दाखेरि इम्प्रेसिभ ट्रेड टोल्ड सक्सेस स्टोरी एन्ड केप्ट हिज आन्सर फोकस अन द निड्स अफ द इम्प्लोयर भनेर भनेको छ है. सो यहाँनेरि यो जुन यति लामो छ यो के हो त भन्दाखेरि जस्ट अब्जेक्ट हो है. सो यहाँनेरि एकदम सिम्पल आइडिया दिएको छ. यसमा एउटा मात्र इन्डिपेन्डेन्ट क्लज छ. यो सिम्पल भयो है. र हाम्रो कम्पाउन्ड र कम्प्लेक्सको हामीले स्ट्रक्चरसँग पनि मिल्दैन. बिकज ही वाज प्रोपरली प्रिपेयर्ड बोथ द इम्प्लोयर्स वेयर एक्सट्रिमली इम्प्रेस्ड भनेर छ फाइनल्ली है. सो
He was properly prepared. Both the employers were extremely impressed. र because ले जोडेको छ. अब यो के हुन्छ होला त भन्दाखेरि कम्प्लेक्स हुन्छ है. एउटा भनेको डिपेन्डेन्ट क्लज, अर्को भनेको इन्डिपेन्डेन्ट क्लज र because ले पनि जोडेको छ, कम्प्लेक्स भयो. अब कम्प्लेक्स छुट्याउनको लागि चाहिँ हामीले सबोर्डिनेटिङ कन्जङ्सन मैले माथि भनेको छु त्यो हेर्नु होला है त. ओके, ल एक्सरसाइज यति भयो. अब हामी अगाडि बढौँ.